आज हम सीखे किसे यह अंडा है लसाती रहा जहाँ हमरा बहुत देश होके है मासे सासे दे रहा है इंजॉय स्थिति ना सो आज हम अंडा बनाओ क्यों लेकर अने ये वाचे ये पहला 40 में पहुँचे वाले बाप रे जी कोन भाव बढ़ जाए 70 रुपए ले जाए यहाँ तो इस तरह ये माछा का अंडा बहुत ही रखते हैं ना इसको ने आने के लिए ग्रेवी बनाओ चाहे नहीं ये इसको ये लाइनी ग्रेवी बनाने प्लान चाह रहा है इसमें अंडा उसी में माय आने के दिन में चार के दिन अंडा ले जाने माय तोरी के तेल यूज करने माचे रहो ना तोरी को तेल बनी खानों पकाओ ना ना अनेक बन जाने आजकल क्यों क्यों मेथी में चीजों फालसा वाले फालसा वाले चक्कर में डालने मेरे कैमरे जाने पहला पहला माहल का पोक करते आज आल के स्लाइस कर दे मैं ऐसे रे नहीं अब आल नून और पोर्शन ता अता ता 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 पोलिया अब हम चे अंडा बना हम तो नून तो जाइए आला बीस इंच है इस तो इच्छे से देखो माछा को अंडा बोला बरफ जम जा रही है इतने के आते हैं आज हम सलाद में या लेट्यूस सा इसमें से काकड़ी लोकल काकड़ी पाए ना तेरा ये वाला काकड़ी ले रहा है ये उटा कुर्सा नहीं पन टोपी मारा धनिया पन मिसे दिम sidra माछा रहता है यहाँ माथे रहम ऐसे कम यो अचार सलाद जे होन्छ है तो यो चे हम लोग अंडा को ग्रेवी है अच्छा ता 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 तो रही चल
नमस्ते साथीहरु हिमाली फुडी मा यहाँलाई स्वागत छ आजको हाम्रो यो भोजन सुरु गर्नु भन्दा अगाडि चाहिँ हाम्रो यो भन्दा अगाडि हाम्रो बर्थडेको भिडियो थियो है अनि त्यतिखेर चाहिँ हामीलाई सबै जना हाम्रो साथी भाई दिदी बहिनी है अनि दाजुभाइ सबै जना जति पनि विशेषहरु गर्नुभयो अनि जति पनि हाम्रो माया गर्नुभयो हाम्रो बर्थडेको लागि शुभकामना दिनुभयो उहाँहरु सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है अनि हजुरहरुको साथ सपोर्टले आज हामी भनौँ न यतिसम्म पनि भएको छ है अनि आशा गर्छु अझै हामीलाई हाम्रो हिमाली फुडीलाई है धेरै धेरै माया गरिदिनुहुन्छ होला भन्ने है अनि यस्तै साथ सपोर्टहरू गर्दै गरिदिनु होला अनि हाम्रो ब्लगिङ च्यानल पनि छ है त्यसको लागि त्यसमा पनि हाम्रो यसो सपोर्ट देखाइदिनु होला अनि साथीहरू आज चाहिँ मैले चाहिँ यो चाहिँ हाम्रो अन्डा ग्रेभी बनाएको है अनि होल अन्डा ग्रेभी यहाँ चाहिँ माछाको अन्डा घरमा अस्ति नै लिएर राखिरहेको थियो नि त है त्यसको चाहिँ ग्रेभी बनाएको छु अनि त्यसको माथि यो त्यो प्याकेटको त्यो सिद्रा माछा त्यो अचार हो क्या के हो है त्यो ल्याएर राखेको छु अनि यहाँ चाहिँ हाम्रो स्यालडमा काँक्रो यो चाहिँ अस्ति कहिले पाउँदै पाउनु कहिले यति धेरै पारै यति धेरै हुन्छ यहाँ चाहिँ दही छ आज चटनी पदिनाको चटनी बनाइएन ल साथीहरू म चाहिँ सुरु गरेँ खाना धेरै बेरसम्म राख्नु हुँदैन है यो अन्डा नि कस्तो छ हेर काउन्टिङ कस्तो मिस्टेक हुन्छ त मसित पनि आज 10 अन्डा बनाउँछु भने कति छ 2, 4, 6, 8, 9 पो रहेछ 10 गनेर हालेँ जस्तो लाग्थेँ के भन्ने यार है ल हो के हो म त सबै मिक्स म्याक्स गरिदिएँ ल साथीहरू म सुरु गरेँ ल आजको हाम्रो यो अब 36 बर्थडे पछि यो हाम्रो पहिलो मुखबाङ है ल ठिक छ बर्थडे सर्थे भने आउने जाँदै गर्छ खानेकुराहरू खाने गर्नुपर्छ माछाको अन्डा मिठो हुन्छ अन्डा यो पनि अन्डा यो पनि अन्डा कम्बिनेसन ठिक भयो हेर भयो कति हेपी रह त्यति साह्रो पिरो छैन
खुर्सानी पिरो छैन भने त बिस्तारै पिरो ल्याए ए माछा त मिठो त मिठो ठिक छ आ त 70 रुपैयाँ सबै भाव होइन लौंग वो चाहिए जो सूप में Sorry, dear. My child, I got यस्तो सिद्रा माछाको ग्रेभी सिजन कस्तो मजा भएको छ नि
ओहो सेता माता कस्तो मिठो भयो थियो सकेको कसै माछा मासु खाने बेला जिब्रो टोक्ने ओठ टोक्ने हुन्छ आज लोकल काँक्रो पाएन है कि भयो साथीहरू आज अन्डा अन्डा भएछ है माछाको अन्डा कुखुराको अन्डा माछा अन्डा मिठो थियो कुखुरा अन्डा झन् ग्रेभी 10 बनाएको थियो कस्तो मजा भयो थियो 10 बनाउँछु भनेको आजमा 9 पो भइरहेछ आज पनि काउन्टिङ मिस्टेक हो ग्रेभी राख्नुपर्छ अहिले भरेसँग यसै त भात खाने ल साथीहरू आजको हाम्रो भिडियो प्लिज हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला हामी फेरि नेक्स्ट भिडियोमा भेट होला नमस्ते बाई बाई